नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गर्दै आएका योजना, गतिविधि र अन्य जनचासो र सरोकारका विषयमा कुराकानी गर्दै आएका छौँ। कोभिड-19का कारण विशेष गरी इटहरी उपमहानगरपालिकामा विकास निर्माणमा निकै ठुलो असर परेको कुराहरू विभिन्न सञ्चार माध्यमहरूमा पनि आएका छन्। तर ती असरहरू कस्ता प्रकृतिका भए, अब ती असर परेका विकास निर्माणको अवस्थामा हामी फेरि अगाडि बढ्न अहिलेको अवस्था कस्तो छ र यो विषयमा इटहरी उपमहानगरपालिकाले अगाडि बढ्न कस्तो खालको योजना बनाइरहेको छ, यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी इटहरीमा भौतिक विकासको अवस्था, कोभिड-19ले पारेको प्रभाव र आगामी दिनमा हामी कसरी अगाडि बढ्दैछौँ भन्ने विषयमा इटहरी उपमहानगरपालिकाको योजनाका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। र यो कुराकानीको लागि यति बेला मसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिका योजना महाशाखाका प्रमुख इन्जिनियर जीवन घिमिरे। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, नमस्कार। मैले अघि पनि भने पृष्ठभूमिमा हामी यो विश्वव्यापी महामारी कोभिड-19को प्रभावमै छौँ। अहिले पनि भलै हिजोको भन्दा अहिले केही सहज परिस्थिति बन्दैछ। लगभग 1 वर्ष हामी यो दौरानमा गुज्रियौँ। यसले विकास निर्माणमा सबै क्षेत्रमा त प्रभाव पार्यो नै, विकास निर्माण पनि प्रभाव पार्यो। तर कस्तो खालको अवस्था रह्यो इटहरीको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि के देखियो, हामी त्यहीँबाट सुरु गरौँ न। हजुर, यो विश्वव्यापी महामारीले प्रभाव पारेको विषयमा त हामी सबै नै विज्ञ नै छौँ। हालसम्म पनि यसबाट हामी अछुतो रहन सकेका छैनौँ। यद्यपि अहिले हामी केही सहज अवस्थामा छौँ र इटहरीको सन्दर्भमा र विकास निर्माणको सन्दर्भमा हामीले भन्नुपर्दा चैत्र 11 गते 2076बाट जुन लकडाउनको घोषणा भयो, त्यस पछाडि हामीले विकास निर्माणका कामहरू स्वाभाविक रूपमा केही दिनको लागि अन्यल भएको थियो। बिस्तारै सहज हुने क्रममै एउटा संयोग पनि कस्तो आयो भने इटहरीमा र उपमहानगरपालिकामा यसको प्रभाव पर्ने सन्दर्भमा पहिलो सङ्क्रमित नै योजना शाखाकै हाम्रो साथीबाट यो सुरु भयो। त्यस पछाडि त पूर्ण रूपमा हामी प्रभावित भएर कार्यालय बन्द गर्ने चरणमा पुग्यौँ र हामी फिल्डमा गएर पनि काम गर्ने अवस्था रहेन। र यसलाई गत आर्थिक वर्ष 76-77को योजनाहरूको चाहिँ सञ्चालनको पिक अवस्थामा पुगेको बेला यसको प्रभाव परेको हुँदा त्यस आर्थिक वर्षका धेरै योजनाहरू चाहिँ अधुरै रहे र अन्त्यमा गएर जेठको दोस्रो हप्तादेखि अलिक हामी काम गर्न सक्छौँ कि भनेर काम गर्न थाल्यौँ। तथापि गत आर्थिक वर्षका करिब 300वटा योजनाहरू चाहिँ अधुरै रहेर हामीले गत आर्थिक वर्षमा पुरा गर्न सकेनौँ। र यस आर्थिक वर्षमा भन्नुपर्दाखेरि लगभग दसैँ अगाडिसम्मको अवस्थामा यो अन्यलकै अवस्था रहेको थियो र हामीले विभिन्न सञ्चार माध्यम र बाहिर चर्चा भएअनुसार अब नेपालीहरूको यो चाहिँ सबैभन्दा ठुलो चाडबाड दसैँको बेला मोबिलिटी बढ्न सक्छ र यसको प्रभाव अझ बढी हुन्छ भन्ने जुन सन्तास थियो, त्यसले गर्दाखेरि पनि त्यो अवधिसम्म हामीले चाहिँ हाम्रा गतिविधिहरू चाहिँ नियमित जस्तो पहिलाको जस्तै रूपमा सञ्चालन गर्न सकेनौँ। तथापि यो तिहार पछाडि अलिकति हामीले काम गर्न सुरु गरेका छौँ र काम सुरु गर्दाखेरि पनि गत आर्थिक वर्षमा सञ्चालन भएका र गत आर्थिक वर्षमै सम्पन्न हुन नसकेका योजनाहरू मात्र अहिले हामीले सञ्चालन गरिरहेका छौँ। भनेपछि हामीले अघिल्लो आर्थिक वर्षमा जति पनि योजनाहरू बनाएका थियौँ ती योजना चाहिँ सुरु भएको अवस्था हो कि के हो? अघिल्लो आर्थिक वर्ष 76-77मा सम्पन्न गर्ने गरी जुन हामीले योजनाहरू बनाएका थियौँ ती चैत्रसम्ममा धेरै काम भइसकेका योजनाहरू गत आर्थिक वर्षमै सम्पन्न भए र धेरैजसो योजनाहरू चाहिँ यस आर्थिक वर्षमा दायित्व सरेर आएका थिए। ती दायित्व सरेर आएका योजनाहरू चाहिँ नगरपालिकाको कार्यपालिकाको बैठकबाट के निर्णय भएको छ भने यस आर्थिक वर्ष र गत आर्थिक वर्षको एकैचोटि चाप बढाएर भिडभाड बढाएर काम गर्नलाई गाह्रो हुन्छ भनेर गत आर्थिक वर्षमा सम्झौता भएका योजनाहरूलाई यही पौष मसान्तभित्रमा सम्पन्न गर्ने र पौष मसान्त पछाडि चाहिँ चालु आर्थिक वर्षका योजनाहरू सञ्चालन गर्ने गरी जुन निर्णय भयो त्यही निर्णयअनुसार चाहिँ गत वर्षका योजनाहरू चाहिँ अहिले सञ्चालित छन् र सम्पन्न हुने अवस्थामा छन्। तपाईँले भनेपछि त्यसो भए यो पौष मसान्तसम्म अघिल्लो दायित्व सरेर आएका योजनाहरू फर्चुट हुने अवस्था कतिको छ? अहिले हेर्दाखेरि करिब ती योजनाहरू सम्पन्न हुने अवस्थामा छन् र अहिले फिल्डमा
चाहिँ ती कार्यहरू द्रुत गतिमा भइरहेका छन् र धेरै योजनाहरू सम्पन्न पनि भइसकेका छन्। भनेको अहिले जुन कोभिडको असरले हाम्रा कामहरू जति पनि रोकिएका थिए ती रोकिएका कामहरू चाहिँ पुरा सुरु भयो अब त्यसो भए? कोभिडको कारणले रोकिएका गत आर्थिक वर्षका योजनाहरू चाहिँ अहिले सम्पन्न हुने अवस्थामा छन्। भनेपछि यो चालु आर्थिक वर्षको योजनाको अवस्था चाहिँ अहिले अब कसरी अगाडि बढ्छ? चालु आर्थिक वर्षका योजनाहरूको सन्दर्भमा पनि अलिकति यहाँ उल्लेख गर्नुपर्ने कुरा के छ भने स्वाभाविक रूपले यो लकडाउनको कारणले धेरै बन्दाबन्दी भएको अवस्थामा हाम्रो आन्तरिक स्रोतको अवस्था पनि अलिकति कमजोरै हुन पुगेको छ। त्यसलाई मध्यनजर गर्दै कार्यपालिकाको बैठकबाट के निर्णय भएको छ भने चालु आर्थिक वर्षमा विनियोजन भएका योजनाहरूको पहिलो चरणमा त्यसलाई प्राथमिकीकरण गरेर 50% योजनाहरू चाहिँ सञ्चालन गर्ने र त्यस पछाडि चाहिँ हाम्रो आएको अवस्था कस्तो हुन्छ सोही अनुसार थप योजनाहरू चाहिँ सञ्चालन गर्ने भन्ने निर्णयअनुसार अहिले हामी त्यसको प्राथमिकीकरण गर्ने क्रममा 50% प्रत्येक वडाका विनियोजित योजनाहरू छुट्याइएका योजनाहरूको चाहिँ प्रायोरिटी चाहिँ त्यसलाई निर्धारण गरेर 50% हामी छुट्याउँदैछौँ र अब सञ्चालन गर्ने तयारी पनि गर्दैछौँ। भनेको हामीले यसलाई यसरी बुझ्दा पनि भयो, कोभिड-19को असरका कारणले चाहिँ यो चालु आर्थिक वर्षमा जति पनि योजनाहरू थिए त्यो असरले गर्दा लगभग 50% जति चाहिँ योजनाहरू हामीले गर्न नसक्ने अवस्थामा पुग्यौँ। होइन, गर्नै नसक्ने अवस्थामा पुग्यौँ भनेर अहिले भनिहालेको अवस्था छैन। यदि हामीले त्यो अवस्था आउँछ कि भन्ने आकलन गरेर अहिले त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा यदि त्यो अवस्था सिर्जना हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, त्यो हुन पनि सक्छ भन्ने अनुमान गरे यदि हामीले त्यो अवस्थालाई चाहिँ मध्यनजर नगरिकन स्वाभाविकमा हामीले अनुमान गरे जत्तिकै अवस्था नर्मल अवस्थाकै अनुसार आय हुन्छ भनेर आम्दानी पनि बाँधेर त्यही अनुसारको हामीले बजेट विनियोजन गरेर योजनाहरू छनौट गरेका छौँ। अब छनौट भएका योजनाहरूलाई चाहिँ हामीले सामान्य पनि अनुमान नगरिकन सबै योजनाहरू सम्झौता गरेर कार्यान्वयन गयौँ भने भोलि आर्थिक सङ्कट उत्पन्न भएर हामीले सम्झौता गरेका योजनाहरूलाई पनि पेमेन्ट गर्न नसक्ने अवस्था सिर्जना भयो भने त्योभन्दा दुःखदायी अवस्था अर्को हुन सक्दैन। हामीले उपभोक्ताहरूलाई पेमेन्ट गर्न सक्दैनौँ, खर्च भएको हुन्छ र यो स्थिति नआओस्, त्यो सङ्कट नआओस् अथवा भोलि सहज अवस्था र आम्दानी भयो भने त हामी योजना सञ्चालन गर्छौँ। तथापि अहिलेलाई हामीले 50% को चाहिँ योजनाहरू सञ्चालन गरेर अगाडि बढ्दा र 1-2 महिनाको अवस्थामा फेरि हामी पूर्ववत अवस्थामा आयौँ र हाम्रो आम्दानी बढ्ने अथवा हामी लक्ष्यमा पुग्न सक्ने अवस्था भयो भने सबै योजना पनि सञ्चालन गर्छौँ र अहिलेलाई 50% योजनाबाट काम सुरु गरौँ। यो अवस्थामा के अरे कामै नगरी बस्नु चाहिँ राम्रो हुँदैन भनेर काम पनि गर्दै गर्ने अवस्था पनि के हुन्छ त्यसको चाहिँ हेरेर अनि अगाडि बढ्ने भन्ने कुरा हो। भनेको पूर्ववत अवस्थामा तत्काल फर्किने सक्ने सम्भावना त अहिले एकदमै कम नै देखिएला। जसरी अहिले हामीले भन्यौँ नि 100मा 100% योजनाहरू अगाडि बढाउने सम्भावना त देखिँदैन होला पक्कै पनि। होइन, यस्तो छ जस्तो गत आर्थिक वर्षका योजनाहरू हामीले सञ्चालन गर्छौँ। धेरै अब बहुवर्षीय योजनाहरू ठुला योजनाहरू पनि हामीले के अरे विनियोजन गरेका छौँ, छनौट गरेका छौँ। ती योजनाहरू पनि हामी ठेक्का आह्वान गर्छौँ। ठेक्का आह्वान गर्दाखेरि कतिपय प्रतिस्पर्धा हुँदाखेरि हाम्रो लागत अनुमानभन्दा घटेर ती ठेक्का सम्झौता भएका हुन्छन्। त्यो कारणले पनि हामीलाई केही थप मद्दत पुग्छ र अब अलिकति अवस्था चाहिँ सामान्य भयो र हामीलाई प्राप्त हुने सङ्घीय अनुदान र प्रदेशबाट आउने अनुदान पनि यथावत रूपमा आए र अवस्था राम्रो भयो भने हामीले चाहिँ ती योजनाहरू सञ्चालन गर्न सक्छौँ। भनेपछि आशा चाहिँ छँदैछ तर भरोसा चाहिँ छैन। होइन, आशा छ। हामी अब कसरी गर्छौँ भने सम्झौता भइसक्यो, विगतमा सम्झौता भइसकेका योजनाहरूको दायित्व सरेर आएको योजनाको चाहिँ हामीले सम्पन्न गर्नै पर्ने अवस्था हुन्छ। ती योजना सम्पन्न गरिसक्दा जस्तो पौष मसान्तसम्म गत आर्थिक वर्षमा सम्झौता भएका योजनाहरू सम्पन्न गरिसक्ने भनेर हामीले निर्णय गरेका छौँ र कार्यान्वयन गरेका छौँ। ती योजनाहरूको दायित्व जुन सिर्जना भएको छ पुष मसान्तसम्म हामीलाई थाहा हुन्छ कति खर्च हुन्छ भनेर, हामीसँग कति बचत हुन्छ भन्ने कुरो पनि थाहा हुन्छ। यो सँगसँगै 50% योजनाहरू पनि सञ्चालन हुन्छन्। अनि त्यो अवस्था हेरेर हामी थप अगाडि बढ्छौँ। जस्तो अब अहिले सरले भनेकै कुरालाई हेर्ने हो भने हामी
अब विभिन्न खालका योजनाहरू छन्। एउटा प्रदेश सरकारबाट अनुदान मागाबाट सुरु भएका योजना पनि होला, बहुवर्षीय योजनामा सङ्घीय सरकारबाट अथवा नगरपालिकाकै प्राथमिकता भएका योजनाहरू पनि होला। अब हामी यो कोभिडको असरबाट माथि उठ्दाखेरि चाहिँ अब हाम्रो योजनाहरूलाई अगाडि बढाउने स्ट्राटेजी चाहिँ के हुन्छ त्यसो भए? हाम्रो योजनाहरूलाई सञ्चालन गर्ने स्ट्राटेजी के छ भने, जस्तो सङ्घ र प्रदेशबाट आएका सशर्तका योजनाहरू, जुन सशर्त योजना, जुन योजना गर्न भनेर तोकिरहेका योजनाहरू छन्, ती चाहिँ असार मसान्तमा फ्रिज हुने, जस्तो खर्च नभएको पैसा चाहिँ हामीले फिर्ता पठाउनु पर्ने हुन्छ। त्यस्ता योजनालाई हामीले पहिलो चरणमा प्राथमिकतामा राखेर सञ्चालन गर्नको लागि अगाडि बढाएका छौँ। दोस्रो चरणमा चाहिँ हामीले गत वर्षबाट दायित्व सरेका योजनाहरू सञ्चालन भएर आएका र पुरा गर्न थोरै मात्रै रकम लाग्ने त्यस्ता योजनाहरू छन्, तिनीहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। सानातिना मर्मतका योजनाहरू जसलाई अहिले तत्काल सानो मर्मत गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ अथवा सञ्चालनमा आउँछन्, त्यस्ता योजनाहरूलाई चाहिँ हामीले सञ्चालन गर्ने। जस्तो उदाहरणको लागि एउटा सानो रोडमा खाल्टो परेको छ, 50,000 रुपियाँले त्यो मर्मत हुन्छ र समयमा मर्मत नगर्दा भोलि त्यसलाई 50 लाख खर्च हुनसक्छ। त्यस्ता योजनाहरू हामी तत्काल गर्ने र अरू योजनाहरूलाई चाहिँ प्राथमिकतामा राखेर पछि गर्ने गरी हामीले एउटा कार्ययोजना बनाएका छौँ। भनेको अलि अब बहुवर्षीय खालका योजनाहरू चाहिँ हामी प्राथमिकताको दोस्रो तेस्रोमा पर्छ कि के हुन्छ? होइन, त्यो पनि योजनाहरू हेरेर छ। गत आर्थिक वर्षका बहुवर्षीय योजनाहरूलाई हामीले यही आर्थिक वर्षमा सम्पन्न गर्छौँ र करिब हामीले नगर गौरवको योजनाको रूपमा लिएका 11वटा बहुवर्षीय योजना जुन गत आर्थिक वर्षबाटै हामीले सुरु गरेका थियौँ, ती अहिले करिब सम्पन्न हुने क्रममा छन्। धेरैजसो को अन्तिम अवस्थामा पुगेका छन् र 3-4वटा योजना त सम्पन्नै भइसकेका छन्। हामी अब लगभग 5-6 महिनाको अवधिमा ती सबै गत आर्थिक वर्षमै थालेका नगर गौरवका बहुवर्षीय योजनाहरू सम्पन्न गर्ने चरणमा छौँ र चालु आर्थिक वर्षमा विनियोजन भएका आगामी आर्थिक वर्ष समेतलाई दायित्व हुने गरिका बहुवर्षीय योजनाहरू पनि हामीले त्यसलाई प्रायोरिटीमा राखेर चाहिँ अगाडि बढाउन थालिसकेका छौँ। जस्तो अहिले भन्नुभयो नि, म ठ्याक्कै त्यही पोइन्टमा आउँदै थिएँ। जस्तो इटहरी उपमहानगरपालिकाले यो चाहिँ हाम्रो एकदम प्राथमिकताको योजना हो भनेर त्यो नगर गौरवको योजना भनेर सुरुवात गरेको थियो। अहिले तपाईँले भनिहाल्नुभयो। अहिले त्यसको अब कति % काम भयो, कुन योजनाहरू कुन क्षेत्रको सम्पन्न भए, त्यसको अवस्था चाहिँ के छ? त्यसको अवस्था हेर्दा सङ्ख्यात्मक रूपमा हेर्ने हो भने हामीले 11वटा बहुवर्षीय योजना थालेका थियौँ। यसमा हेर्दाखेरि यो एउटा हाम्रो देशकै ज्येष्ठ नागरिक चाहिँ वीरनारायण माझीको नामबाट चाहिँ रहेको नामाकरण गरिएको योजना वीरनारायण मार्ग, जसलाई हामीले नगर गौरवका योजनाहरू सञ्चालन गर्ने क्रममा पनि पहिलो प्राथमिकता गरेर सुरुमै त्यसलाई शिलान्यास गरेका थियौँ। उक्त योजना सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै गरेर यो लिङ्क रोडको बाँकी खण्ड वार्ड नम्बर 7-8 को थियो, त्यो पनि पुरा भइसकेको छ। अर्को भुर्कीदेखि नहर हुँदै नहरसम्म जोड्ने जुन कालोपत्रे सडक थियो, त्यो पनि पुरा भएको छ। अर्को जब्दी मेलादेखि शम्भुनाथ स्कुलसम्मको जुन बाटो थियो, त्यो पनि पुरा भइसकेको अवस्था छ। र अब ठुला योजनाहरू जस्तो नमुना सडक इटहरी 1-5 को थियो, त्यसलाई हामीले करिब 50% काम सम्पन्न गरेका छौँ। अर्को कान्छी चोकदेखि तररासम्म जुन आउने बाटो छ, त्यो जम्मा लगभग 6-7 किलोमिटर थियो, त्यसको 3 किलोमिटर काम सम्पन्न गरिसकेका छौँ। र अर्को सबैभन्दा ठुलो हाम्रो यो 11वटा बहुवर्षीय योजनाहरूमध्ये सबभन्दा ठुलो 10-11 नम्बर वार्डको यो टावरदेखि मुसरी हुँदै छोटी पुलसम्मको जुन 8 किलोमिटरको बाटो छ, त्यसको पनि धेरै काम भइसकेको छ। धेरै भन्नाले साना प्रोटेक्सन वाल कलबटहरू निकै थिए त्यो बाटोमा, ती काम सम्पन्न भएर चाहिँ अगाडि बढिरहेको छ र त्यसलाई पनि हेर्दा करिब 40-50% काम सम्पन्न भइसकेको छ। यो पनि जेठसम्ममा सम्पन्न हुने अवस्था छ र अरू बाटाहरू पनि लगभग यो आर्थिक वर्ष भन्दा नि यही वर्ष 77 चैतसम्ममा ती सबै पुरा हुने अवस्थामा छन्।
भनेको यसरी हेर्दाखेरि इटहरी उपमहानगरपालिकामा विकास निर्माणको अवस्था विशेष गरी रोडका अवस्थालाई हेर्ने हो भने हामी सन्तोषजनक अवस्थामा छौँ। यसलाई अहिले हामीले हेर्दाखेरि जुन हामी चाहिँ सहरमा बस्छौँ, अहिले मुख्य सडक यो धरान विराटनगर बाटो पनि लामो समयदेखि निर्माणाधीन भएको हुनाले 1-2 वर्षसम्म खाल्टाखुल्टी र अस्तव्यस्त बजार देखिन्छ। अन्य विकास निर्माणको काम पनि चोकमा भएको छैन कि जस्तो लागेको हुन्छ। तर यसलाई सरर हामी गाउँ बस्तीतिर हेर्ने हो भने धेरै काम भएका छन् र हामीलाई चाहिँ अहिले इटहरीको विकास निर्माण हेर्ने हो भने गाउँतिर जानुपर्छ भन्ने जस्तो लाग्छ र हामी हिँड्दाखेरि हामीले नसोचेको प्रगति भएको छ। ग्रामीण क्षेत्रमा धेरै महत्त्वपूर्ण ठाउँहरूमा कालोपत्रे कामहरू भइरहेका छन्। यो चोकमा अस्तव्यस्त हेर्दाखेरि चाहिँ यो इटहरी नभएको हो कि भन्ने मात्रै हो, तर काम हामी निरन्तर गरिरहेका छौँ। जस्तो ठ्याक्कै तपाईँले उठाएकै विषयवस्तु र इटहरी यस्तो भौगोलिक क्षेत्र पर्यो कि बाहिरबाट आएका मान्छे पनि इटहरी बजारमै ओर्लिन्छन्, इटहरी बजारमै हेर्छन्। तर इटहरीको अवस्था हेर्दाखेरि चाहिँ खाल्टाखुल्टी बाटो उस्तै धुलो उस्तै पानी हालेको अवस्थामा हिलो हुन्छ उस्तै त्यो हेर्दा चाहिँ इटहरी चाहिँ विकासै भएन कि क्या हो भन्ने खालको मान्छेमा पनि कुरा हुन्छ। बजार क्षेत्रमा बस्ने व्यापारीले चौतर्फी रूपमा सधैँ गाली इटहरी उपमहानगरपालिकाले नै गरेको देखिन्छ। तर अब यसरी हेर्दाखेरि विकास कहाँ देखियो त भन्ने हेर्न जानु पर्यो भने अब गाउँ छिर्नु पर्यो। हजुर, तपाईँले भनेकै अनुसार हो। जस्तो हामी विगत अब यो अहिलेको जनप्रतिनिधि आइसकेपछि 2-3 वर्ष लगातार हामी काम गर्ने क्रम र शिलान्यासको चरणमै थियौँ। अब मलाई लाग्छ 1 महिनादेखि हामी उद्घाटनको चरणमा प्रवेश गर्छौँ र हामीले गरेका कामहरू चाहिँ अब हामी बाहिर ल्याउने उसमा तयारीमा छौँ। हामी काम मात्रै गऱ्यौँ, अहिले गरेका कामका प्रचारहरू गरिराखेका छैनौँ। त्यसले गर्दा पनि काम नभएको हो कि भन्ने जस्तो लाग्छ। हाम्रो योजनाहरू गाउँ गाउँमा भइरहेका छन्। अब ठुला योजनाहरू सहर केन्द्रित योजनाहरू चाहिँ हामीले प्रारम्भ गरिसकेका छौँ। यो लकडाउनको कारणले गर्दा केही योजनाहरू चाहिँ अवरुद्ध भएर त्यसको रिजल्ट हामीले देख्न पाएका छैनौँ। ती योजनाहरू पनि बिस्तारै अब सहज अवस्था भएको हुनाले निर्माण कार्य चाहिँ सुरुवात हुन थालेका छन्। भनेपछि अब हामीले गाउँमा चाहिँ विकास पुगेको छ। जस्तो म यसलाई के पनि जोड्न चाहन्छु भने अघिल्ला कार्यक्रमहरूमा हामीले विशेष गरी वडाध्यक्षहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो क्षेत्रमा एकदमै धेरै विकास निर्माणमा पनि सडक निर्माण नै पहिलो प्राथमिकता हो, उपभोक्ताहरूले त्यसरी आउनुहुन्छ, माग गर्नुहुन्छ भनेर भन्नुहुन्छ। भनेपछि उहाँहरूको माग अनुसारको काम कतिको भइरहेको छ त्यसो भए? ठ्याक्कै माग अनुसारको काम कतिको भएको छ भन्दा चाहिँ के हुन्छ भने अब उहाँहरूको माग त असीमित छ। हाम्रो स्रोत साधनले भ्याएसम्मको चाहिँ योजनाको सन्दर्भमा हेर्दा हामी चाहिँ काम गरिरहेछौँ र सन्तोषजनक अवस्थामा काम भइरहेको। भनेपछि अहिलेको हाम्रो काम गर्ने स्ट्राटेजी पनि परिवर्तन भएको हो। हामी अहिले काम गर्न विकास यो रोडहरू बनाउन चाहिँ ग्रामीण क्षेत्रतिर प्रवेश गरेको कारण हो अथवा के हो? होइन, काम गर्ने सन्दर्भमा हाम्रो स्ट्राटेजी र समयानुकूल हाम्रो त्यो चाहिँ के अरे सुधार हुँदै गएको छ र अहिले विगतमा भन्दा हामी प्राविधिक जनशक्तिको हिसाबले पनि अलिकति सुदृढ भएका छौँ। अहिले हाम्रो यो चाहिँ टेक्निकल विङ्स प्रत्येक वडामा स्थापना भइसकेको छ। प्रत्येक वडामा हाम्रो प्राविधिक साथीहरू पुग्नु भएको छ, उहीँ बसेर काम हुन्छ हाम्रो। त्यस्तै गरेर हामीले विगत वर्षहरूमा हामीले गर्दै आएका केही कामकोलाई चाहिँ क्वालिटीलाई पनि हामीले परिमार्जन गर्दै आएका छौँ। हामीले कालोपत्रे निर्माण गर्ने सन्दर्भमा प्रिमिक्स कार्पेटिङबाट हामीले पहिला काम गरिरहेका थियौँ। हाम्रो स्रोत साधन पनि सीमित थियो, थोरै पैसाले अलिकति बढी काम गर्नु पनि पर्ने अवस्था थियो। तर यसलाई हामीले मध्यनजर गर्दै अब यसलाई हामी गुणस्तरीय काम गर्नुपर्छ भन्ने हिसाबमा हामीले कालोपत्रेलाई अस्फाल्ट कङ्क्रिटबाट मात्रै हामी यो कालोपत्रे गर्छौँ। त्यही अनुसारको अगाडि बढाउँछौँ भन्ने सन्दर्भमा अहिले भर्खरै पनि यहाँले देख्न सक्नुहुन्छ यो ट्याङ्ग्रा खोला वारीबाट पानी ट्याङ्की जाने बाटो जुन बनेको छ, सबै मान्छेले यसको कुरा गरिराख्नुपर्छ, काम यस्तो हुनुपर्छ भन्ने हिसाबले हामी त्यही गुणस्तरको काम सबै ठाउँमा गर्ने गरी अलिक यसलाई बुझ्ने आम भाषामा बुझ्ने भाषामा भन्दैन, यो हामीले कुन प्रविधिबाट गऱ्यौँ र विगतको प्रविधि कस्तो थियो, के फरक देखियो? विगतको प्रविधि भनेको चाहिँ अब अलिकति टेक्निकल्ली भन्दाखेरि चाहिँ प्रिमिक्स कार्पेटिङ चाहिँ हामीले त्यो उसमा गरेर गर्थ्यौँ। पहिला सुरुमा चाहिँ हामीले
20 mm को चाहिँ कार्पेटिङ गर्थ्यौँ। त्यसलाई अलिकति सुधार गर्दै जाँदाखेरि अहिले त्यसको मोटाइ बढाएर चाहिँ हामी काम गर्नुपर्छ भनेर 40 mm को चाहिँ काम गऱ्यौँ। र अहिले चाहिँ अस्फाल्ट भनेपछि हामीले प्लान्टबाटै चाहिँ त्यो बनाएर ल्याएर मेसिनबाटै त्यसको लेइङ गर्ने अनि कम्प्याक्सन गर्ने काम जुन गर्छौँ अस्फाल्ट जस्तो यहाँले अझ बुझ्ने भाषामा यो हाइवेहरूमा जुन किसिमको काम हुन्छ हामीले त्यही किसिमको चाहिँ काम सबै भित्री सडकहरूमा पनि त्यही अनुसारको काम गर्न थालेका छौँ। त्यसको चाहिँ अवधि कति हुन्छ? त्यसको अवधि हेर्दाखेरि 5 वर्ष चाहिँ त्यो डिजाइन अनुसार चाहिँ हामीले मर्मत नगरिकन सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो रहेको छ भने हामीले व्यावहारिक रूपमा चाहिँ लगभग त्यसलाई 10 वर्षसम्म चाहिँ हामी मर्मत नगरिकन पनि अथवा सानोतिनो मर्मत गरेर पनि सुचारू रूपमा त्यसलाई सञ्चालन गर्न सक्ने हाम्रो चाहिँ अपेक्षा छ। भनेको हामीले काम गर्ने अब तौर तरिकामा पनि केही परिवर्तन आउँदैछ, आइसक्यो। हिजो अस्तिको जस्तो हाम्रो अब गुनासो आउने क्रम रोकिने हो। त्यसो भए हामीले काहीँ रोड बनाउँछौँ, रोड बनाएको 6 महिनापछि फेरि अर्को टाल्ने काम पनि सुरु हुन्थ्यो भनेपछि अब हाम्रो यो प्रविधि सँगसँगै त्यो पनि समस्या हल हुन्छ। हामी पूर्ण विश्वस्त छौँ यो खालको गुनासो आउँदैन। हुन्छ, हामी अर्को विषयतिर जाउँ। जस्तो अहिले पछिल्लो समय हामी कोभिडमा एकदमै धेरै समस्यामा भयौँ र हाम्रो देशमा स्वास्थ्य अवस्था कस्तो छ, हाम्रो नगरमा स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा हामीले यसपटक राम्रोसँगले मूल्याङ्कन गर्ने अवस्था पनि बन्यो कोभिडका कारणले। इटहरी उपमहानगरपालिकामा यो कोभिडको दौरानमा धेरै स्वास्थ्य चौकीहरूको शिलान्यास भयो, अहिले निर्माण पनि क्रममा छ। यो चाहिँ हामीले अहिले यो कोभिड आएको कारणले चाहिँ स्वास्थ्यलाई प्राथमिकता दिएर शिलान्यास निर्माण थालेको हो अथवा पहिले नै थियो, के थियो? यो चाहिँ संयोग मिल्यो। यो चाहिँ गत आर्थिक वर्ष, गतभन्दा पनि अघिल्लो 75-76 को करिब अन्तिमतिर 3 आर्थिक वर्षमा सम्पन्न गर्ने गरी पहिलो वर्ष 7 वटा र दोस्रो वर्ष 7 वटा गरेर 14 वटा स्वास्थ्य चौकीहरू निर्माण गर्नको लागि हामीलाई बजेट प्राप्त भएको थियो सङ्घीय सरकारबाट। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाटै यो चाहिँ नीतिगत रूपमा निर्णय भएर बजेट हामीलाई प्राप्त भएको हो। पहिलो आर्थिक वर्षको चाहिँ करिब अन्त्यतिर आएको हुनाले हामी त्यसलाई कार्यान्वयन गर्न चाहिँ सकेनौँ र पनि हामीले सकेनौँ भन्दा पनि हाम्रो प्लानिङ पनि 3 वर्ष भएको हुनाले त्यो असारमा हतार पनि गरेनौँ। किनभने यो 3 वर्ष उसमा आएको त्यसलाई चाहिँ हेरेर गर्नुपर्छ भनेर गयौँ। र अर्को वर्ष हामीले करिब त्यसलाई चाहिँ सञ्चालनको चरणमै थियौँ। अब फिल्डमै हामीले चाहिँ त्यो शिलान्यास गर्ने निर्माण काममा जाने अवस्था थियो। यही कोभिडको कारणले गर्दा अलिकति ढिलो भयो र त्यही बिचमा पनि हामीले निर्माण प्रारम्भ गऱ्यौँ। र अहिले चाहिँ हाम्रो अवस्था हेर्दाखेरि विगतमा 6 वटा 20 वटा वार्डमध्ये 6 वटा वार्डमा सञ्चालित अवस्थामा थिए स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रहरू थिए। र वार्डगत रूपमा हेर्दा सबै वार्डमा एउटा स्वास्थ्य चौकी चाहिँ निर्माण गर्ने सन्दर्भमा 6 वटामा भइसकेपछि 14 वटा वार्ड बाँकी थियो। ती 14 वटा वार्डमा चाहिँ निर्माण गर्ने क्रममा यहाँले अघि भन्नुभयो जस्तै हामीले शिलान्यास गऱ्यौँ, काम प्रारम्भ भयो र अबको 2 महिना पछाडि ती सबै उद्घाटनको चरणमा प्रवेश गर्छन्। जति पनि काम छन् एकदम तीव्र गतिमा भइसकेको छ। धेरैवटा स्वास्थ्य चौकीको ढलान भइसकेको छ, फिनिसिङको चरणमा छ र हामी अबको 2 महिनादेखि त्यसबाट सेवा प्रारम्भ गर्न पनि सक्ने अवस्थामा पुग्नेछौँ। भनेको अबको 2 महिनामा चाहिँ जति हामीले 2 चरणमा गरेको जम्मा 14 वटा भन्नुभयो नि? हजुर, 2 चरणमा गरी 14 वटा स्वास्थ्य चौकीहरू चाहिँ आगामी 2 महिनाभित्र सञ्चालनको अवस्थामा पुग्छन्? होइन, 2 महिना सबै पुग्दैनन्। 2 महिनादेखि चाहिँ सुरुवात हुन्छ। सुरुमा निर्माण प्रारम्भ भएका चाहिँ सुरु हुँदै जान्छ र लगभग जेठमा चाहिँ सबै चाहिँ प्रारम्भ हुन्छन्। कस्तो छ भने कतिपय ठाउँमा कतिपय वार्डमा त्यो स्थान छनौट गर्न अलिकति ढिलाइ भएको कारणले निर्माण कार्य पनि ढिलाइ भएको थियो। पहिलो चरणमा आएका 7 वटाको चाहिँ पहिलो चरणमा हामीले डिजाइन इस्टिमेट तयार गरेको हुनाले पहिलो चरणमा त्यो ठेक्का सम्झौता भएर काम थालिए। कतिपय चाहिँ भर्खरै
अब 2-3वटा त अब हामी भर्खर सुरु गर्ने चरणमा छौँ। भन्न खोजेको चाहिँ 2 महिनादेखि सुरु हुन्छ र जेठसम्ममा सबै सम्पन्न हुन्छन्। जस्तो यिनीहरूमा चाहिँ कतिसम्मको सेवा दिन सक्ने क्यापासिटी हुन्छ? यिनीहरूको डिजाइनिङ चाहिँ के हो? अब यसको डिजाइनिङको सन्दर्भमा चाहिँ अब सेवा चाहिँ ठ्याक्कै मलाई सबै डिटेल अब स्वास्थ्य शाखाले त्यो गर्छ र त्यो पूर्वाधारको चाहिँ स्ट्रक्चर हेर्दा 4वटा कोठा छ। सामान्य यो जुन हामीले खोपहरू र प्राथमिक उपचारका सबै सेवाहरू त्यहीँ जाने, यो जुन बिमाबाट प्राप्त हुने औषधिहरू, निःशुल्क वितरण हुने औषधिहरू लगायतका सेवाहरू चाहिँ र खोप सम्बन्धी अन्य प्रचारात्मक कुराहरू लगायतका काम चाहिँ त्यहीँबाट हुन्छ र बिस्तारै त्यसलाई चाहिँ स्तर उन्नति गर्दै अरू थप सेवाहरू पनि त्यहाँबाट दिने चाहिँ योजना छ। हुन त स्वास्थ्य मन्त्रालयको 3 चरणका अस्पतालहरूको विकास गर्नुपर्छ भनेर स्ट्राटेजी अन्तर्गत पनि आएको होला। यो वडामा एक खालको, नगरमा, प्रदेशमा र सङ्घमा त्यसरी आएको देखिन्छ। जस्तो अहिले अब केही समय अगाडि त्यही अन्तर्गत रहेर इटहरी उपमहानगरपालिकामा निकै धेरै चासो र माग गरेको विषय हो। इटहरीमा अस्पताल बनाउनुपर्छ भन्ने कुरा हो र अहिले केही समय अगाडि त्यो अस्पताल शिलान्यास भएको छ। त्यो अस्पताल चाहिँ सङ्घीय सरकारको अथवा प्रदेश सरकारको अथवा नगरपालिकाको के हो? त्यो चाहिँ कसरी आम मानिसले एकदमै चासोका साथ हेरेको विषय चाहिँ त्यो पनि हो। त्यो अस्पताल चाहिँ अब हेर्दाखेरि ठ्याक्कै कुन सरकारको भन्दा पनि 3टै सरकारको समन्वयमा त्यो निर्माण हुँदैछ। बजेट विनियोजन सङ्घीय सरकारबाट चाहिँ प्राप्त भयो, पछि त्यसलाई अपरेसन गर्ने क्रममा प्रदेश सरकारबाट त्यसमा आवश्यक सहयोग र समन्वय हुन्छ भने त्यसको सञ्चालन स्थानीय तहबाटै हुन्छ। र यो सन्दर्भमा के भइरहेको छ भन्दा अलिकति मैले थपेँ, नेपाल सरकारले चाहिँ एकैचोटि 396वटा स्थानीय तहमा अस्पताल 5, 10 र 15 बेडको अस्पताल चाहिँ शिलान्यास गरेर निर्माण प्रक्रिया आरम्भ गरेको थियो। हाम्रो इटहरीमा चाहिँ 15 बेडको अस्पताल स्वीकृत भएको र करिब 18 करोड चाहिँ को लागतमा निर्माण हामी प्रारम्भ गर्दैछौँ। यसको 15 बेडको भनिए तापनि अहिलेलाई यो 15 बेडको भनिए तापनि हामीले 50 बेडसम्मको क्षमता हुने गरीको डिजाइन गर्दैछौँ र अहिले चाहिँ हामी 15 बेडको 18 करोड लागत बराबरको हामी निर्माण गर्छौँ। यस सन्दर्भमा अब सङ्घीय सरकारबाट बजेट प्राप्त भयो, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूले शिलान्यास गर्नुभयो। अब यसको निर्माणको चाहिँ हामी प्रक्रिया, ठेक्का, बन्दोबस्ती लगायतका कामहरू चाहिँ हामी आफै इटहरी सरकारबाटै यो चाहिँ सुरुवात हुने हुँदा यसमा समन्वय र सहयोग चाहिँ 3टै सरकारको रहेको मैले महसुस गरेको छु। यो चाहिँ कहिलेसम्म सम्पन्न हुने यसको योजना हो? यो चाहिँ हामी लाई अख्तियारी प्राप्त भएर जम्मा 18 करोड मध्ये चालु आर्थिक वर्षमा 4 करोडको सिलिङ प्राप्त भएको छ र 4 करोड मध्ये 1 करोड चाहिँ हाम्रो खातामै आइसकेको अवस्था हो र 3 आर्थिक वर्षमा सम्पन्न हुने गरी चाहिँ बजेट विनियोजन भएको भए तापनि हामी यसलाई 2 आर्थिक वर्षमै, आगामी आर्थिक वर्षभित्रै सम्पन्न हुने गरी चाहिँ हाम्रो तयारी रहेको छ। आगामी आर्थिक वर्ष भनौँ न 1.5-2 वर्षमा चाहिँ यसलाई सम्पन्न गर्ने हाम्रो सोच छ। जस्तो अब यी तमाम कुराहरू भए, अब अन्त्यमा हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। अब इटहरी उपमहानगरपालिकाको आगामी योजना चाहिँ के हुन्छ? हाम्रो अब कसरी अगाडि बढ्छ? हाम्रो आगामी योजना भन्नाले यो पूर्वाधारको क्षेत्रमा, पूर्वाधारका यो सन्दर्भमा विगत आर्थिक वर्षमा हामीले प्रारम्भ गरेका सबै योजनाहरू चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने, केही कारणबाट ती अवरुद्ध भएका छन्। अब यो कोभिड लगायतका अन्य समस्याबाट सिर्जित समस्याबाट रोकिएका योजनाहरूलाई हामी चाहिँ तीव्रताका साथ त्यसलाई सुचारू गरिसकेका छौँ, त्यो सम्पन्न गर्नेछौँ। त्यस्तै गरेर चालु आर्थिक वर्षमा विनियोजन भएका सबै योजनाहरूलाई चाहिँ प्राथमिकतामा राखेर, पहिलो प्रायोरिटी राखेर हामीले महत्त्वपूर्ण योजनाहरू जुन अघि मैले भने 50%
भित्र परेका योजनाहरू पनि हामी चालु गर्ने अवस्थामा छौँ र अन्य योजनाहरूको पनि यो बोलपत्रका माध्यम